नमस्कार, हामी भुटानी.com ले आयोजना गरेको कार्यक्रम क्यानाडाको संसार हेरेर बस्नुहुने भुटानी मातापिता दाजुभाइ तथा दिदीबहिनीमा म परशुराम गिरीको फेरि नमस्कार। यो कार्यक्रममा हामी नेपालबाट आउनुहुने भुटानी दाजुभाइ तथा दिदीबहिनीसँग कुराकानी गर्दछौँ। आजको क्रममा हामी पत्रीबाट आउनुहुने चन्द्रमाया बरालसँग कुराकानी गर्दछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार, तपाईँको स्वागत छ। अनि तपाईँ क्यानाडादेखि कहिले आउनुभयो? म क्यानाडा मे रजिस्ट्रेसनमा आएको। हजुर, अनि नेपाल चाहिँ कहाँ थियो तपाईँ? मेरो नेपाल मोरङ संसारी पत्री थियो। अनि अहिले तपाईँ क्यानाडाको वातावरण चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ? मलाई क्यानाडाको वातावरण एकदम राम्रो लागिरहेछ। एकदम राम्रो भन्नाले अब होइन जताततै हरियाली, धुवा धुलो छैन, हरियो परे सबैतिर देख्न पाइन्छ, त्यही खुसी लागिरहेछ। अनि अहिले तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ? मेरो परिवारमा 3 जना नानीहरू छ, 2 जना बाबुआमा, 5 जना परिवार। अनि नानीहरूको नाम चाहिँ के पर्यो? नानीहरूको नाम छोरीको घिना, ठुलो छोराको चन्द्र, सानो छोरा कृष्ण। अनि अहिले तपाईँ यो क्यानाडामा चाहिँ के गर्दै हुनुहुन्छ? हामी यो क्यानाडामा अहिले काम चाहिँ केही गरिरहेको छैन, हामी ल्याङ्ग्वेज सिक्नु स्कुल जाँदैछौँ। अनि तपाईँलाई केही काम चाहिँ गर्नुहुन्छ तपाईँ? गर्छु जस्तो लाग्छ तपाईँलाई? कामले चाहिँ गर्छु होला जस्तो लाग्छ, तर अलिकति हामीलाई भाषाको भाषा चाहिँ हामी नजाने गर्दाखेरि हामीले काम गर्नु अलिक कठिनाइ पर्छ। अनि यो भाषा चाहिँ कस्तो छ? भाषा यहाँनिर इङ्ग्लिस सिक्नुपर्छ। इङ्ग्लिस पनि अब उहाँको नेपालमा सिकेको इङ्ग्लिस र यहाँ अलिकति भिन्नता हुन्छ, त्यसले गर्दा हामीले स्कुलमा पढेकाले गर्दा हामीलाई गाह्रो परिरहेको छ। हजुर, अहिले तपाईँको नानीहरू चाहिँ के गर्दैछन्? मेरो नानीहरू 2 जना ल्याङ्ग्वेज क्लास जान्छन् ल्याङ्ग्वेज सिक्नुको लागि, एउटा चाहिँ हाई स्कुल पढ्दैछ। क्यानाडाको गभर्मेन्टले फेसिलिटी दिएको तपाईँलाई कस्तो लाग्छ? मलाई क्यानाडाको गभर्मेन्टले दिएको फेसिलिटी एकदम राम्रो लागिरहेको छ, किनभने हामी एकजना बराबर $450 दिन्छ। 5 जनाको परिवारमा अब मुस्तामा आउँदाखेरि हामीलाई प्रशस्तै पुगिरहेको छ। के तपाईँ हामीलाई भन्न सक्नुहुन्छ मन्थली कति दिन्छ? एकजना बराबर $450 दिन्छ, 5 जना छु, 5 जनामा $2500 त भइहाल्छ। अनि 4 ट्याक्सहरू गर्दाखेरि हामीलाई खानु टन्न पुगिरहेको छ। तपाईँले नेपाली खाना र क्यानाडियन खानामा कति भिन्नता पाउनुहुन्छ? नेपाली खाना र क्यानाडियन खानामा त भिन्नता छ नि, किनभने हामी नेपाली हौँ, हामीले पहिलादेखि नै नुनिलो पिरो अमिलो खाएर ल्याएको। यहाँको क्यानाडियन खाना भनेको गुलियो हुन्छ, भिन्नता त छ, बनाएर खाना जानुपर्छ। नेपालमा पाउने चिजहरू यहाँ क्यानाडामा पाउनुहुन्छ त तपाईँले? प्रायः सबै कुरा पाइन्छ, 1-2वटा जिनिस पाइँदैन, अरू सबै कुरा पाइन्छ। अनि अहिले यहाँ तपाईँ नेपाली खाना खानुहुन्छ कि क्यानाडियन खानुहुन्छ? आफ्नो घरभित्र नेपाली खाना बनाएर खान्छु, बाहिर जाँदा क्यानाडियन खान्छु। तपाईँको दाजुभाइ अनि दिदीबहिनी चाहिँ कहाँ हुनुहुन्छ? मेरो दाजुभाइ दिदीबहिनी नेपालमा छन्, नेपाल शिरमा बसिरहेका छन्। 3 जना दाजुभाइहरू छन्, 2 जना दाजुहरूले प्रोसेस गर्दैछन् युएस र 1 जना दाइले क्यानाडाको प्रोसेस गर्नुहुँदैछ। नेपालमा बस्नुहुने तपाईँका दाजुभाइ दिदीबहिनी र छरछिमेकीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? म नेपालमा रहने दाजुभाइ दिदीबहिनी छरछिमेकीहरूलाई के भन्न चाहन्छु भने दिनदिनै समय बदलिँदै जान्छ। पहिलाको अब विचारधारा लिएर अटुट लिएर नबस्नु, समयमै आफ्नो छोराछोरीको भविष्यबारे सोच्नु भन्ने त्यही चाहन्छु। हामी भुटानी.com को लागि यतिका समय दिनुभएको तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी भुटानी.com लाई म पनि धन्यवाद दिन्छु। मेरो मनमा लागेको कुराहरू तपाईँहरू मार्फत मैले पनि भन्नु पाउँदा धेरै खुसी छु। अहिले हामीसँग हुनुहुन्थ्यो पत्रिकाबाट आउनुभएको चन्द्रमाया बरालजी। अब हाम्रो कार्यक्रमको समय सिद्धिन लाग्यो। तपाईँहरूको केही सल्लाह सुझाव छ भने हामीलाई मेलिङ गर्न नबिर्सनुहोला। हाम्रो मेलिङ एड्रेस हो हामीभुटानी@yahoo.com। धन्यवाद।